If you like the videos, then subscribe to my YouTube channel and click the bell icon to get notifications. Thank you. एजेन्सी हामीले हिजो कुरा गरिसकेका थियौँ शेयर होल्डर्स इम्प्लोइज कसलाई बोर्ड अफ डिरेक्टर्स हु कन्ट्रोल्स द company to perform the tasks हैन on behalf of कसो shareholders. So company on behalf of shareholders directors काम गरिरहेको हुन्छ. So directors are now not only responsible, they are accountable for their works as well. हैन र यो एजेन्सी रिलेसनशिपमा हाम्रो जुन टेक्निकल वर्ड्सहरू युज हुन्छ शेयर होल्डर्सलाई हामी प्रिन्सिपल्स युज गर्छौँ डाइरेक्टर्स आर एजेन्ट एन्ड कम्पनी टु टास्क म्यानेज एन्ड रन सो टेक्निकली हाम्रो डिफिनेसन के हुन्छ एजेन्सी इज एक्टिङ अन बिहाफ अफ एनी अदर द्याट इज प्रिन्सिपल्स इन डिलिङ विथ अदर्स थर्ड पार्टी कम्पनी आफैमा त रहँदाखेरि आफ्नो सप्लायर कस्टमर्स र डिफ्रेन्ट स्टेक होल्डर्सहरूसँग डिल गरेर आउँछ नि सो दोज आर द अदर्स त्यसलाई इलिबरेट गर्न सकिन्छ हैन अदर्स मिन्स स्टेक होल्डर्स एन्ड शेयर होल्डर्स भन्दा पनि स्टेक होल्डर भन्दाखेरि शेयर होल्डर पनि त्यो भित्रै अलरेडी आयो सो एजेन्सी कस्ट वाट कुड बी द एजेन्सी कस्ट हामीले एजेन्ट्स त राख्यौँ सो एजेन्ट्समा के कस्तो कस्तो किसिमको कस्टहरू हुन सक्छ रेम्युनरेसन प्याकेजहरू अरू हामीले माथि एजेन्सी रेगुलेसन कस्टहरू हुन सक्छ ओके सो एजेन्सी हामी माथि पढ्यो भने एजेन्सीमा प्रब्लम हुन्छ हामी ट्रस्ट गर्न सकिरहेको हुँदैनौँ हैन सो एजेन्सी कस्ट आर द मनीज एन्ड रिसोर्सेस एक्सपेन्डेड बाई द प्रिन्सिपल हैन एक्सपेन्डेड बाई द प्रिन्सिपल्स So agency costs are the monies and resources expended by the principal in monitoring the agent. र monitoring किन गर्नु परिरहेछ because we are not trusting our agents. हैन हामी आफ्नो एजेन्ट्स माथि विश्वास गर्दैनौँ त्यो बिस्तारै ग्रोन अप हुन्छ विश्वास बट ना भर्खरै जोइन गर्दाखेरि चाहिँ हामी कसैमाथि पनि विश्वास गर्दैनौँ ह्युमन नेचर हो सो त्यो विश्वास नभएको कारणले हामी के गर्छौँ उहाँहरूलाई मोनिटर गर्छौँ आइदर दे आर डिलिङ इन आवर इन्ट्रेस्ट अर नट हैन सो मोनिटरिङ कस्ट हुन सक्छ र किन बिकज अफ ल्याक अफ ट्रस्ट इन गुड faith of agents भनेर examples of agency cost could be meetings for financial analyst meeting किन गर्छौं हामीलाई रिपोर्ट चाहियो उहाँले के गर्दै हुनुहुन्छ annual reporting and committee activity management auditहरू different types of face to face meeting reportsहरू मगाउने रिपोर्टिङहरू गर्ने अडिट्सहरू गराउने सबै के हो a type of agency cost नै हो यसलाई जेनरली 3 क्याटेगोरीजमा बाँडिएको छ एउटा मोनिटरिङ भनेर जुन हामीले गर्यौं यो भित्र हाम्रो कस्ट अफ एकाउन्टिङ फर डिस्क्लोजर जति पनि हाम्रो आईएफआरएसहरू आछ किनकि प्रोप्राइटरशिपले आईएफआरएस फलो गर्नुपर्छ पर्दैन नि आफ्नै पैसा हो जे गरे पनि भयो बट जब एजेन्ट्स राख्छन् बल्ल हाम्रो प्रोप्राइटरशिपहरुले पनि आईएफआरएस के हुन्छ पब्लिक लिमिटेड कम्पनीजहरुले पब्लिक कम्पनीजहरुले के गर्छ आईएफआरएस फलो गर्नुपर्छ सो कस्ट अफ एकाउन्टिङ पनि बढेर गयो जब आफ्नै बिजनेस छ एउटा बेसिक एकाउन्टिङ कति आयो कति गयो एउटा सानो डकुमेन्टेसन ट्याक्सको लागि बनाए भइहाल्यो जब पब्लिकमा जान्छौं हामीले के हुन्छ आईएफआरएसहरु फलो गर्नु पर्यो मोर के भन्छ रिगरियस एकाउन्टिङ प्रोसिडियर्सहरु फलो गर्नु पर्यो सो आईएफआरएस फलो गर्नु आफैमा के हो एकदम हेभीली एक्सपेन्सिभ र कस्टली मेथड्सहरु अर्को कस्ट अफ अडिट हैन हामी थाहा छ प्रोप्राइटरशिप बिजनेसहरुलाई इभन इन नेपाल वी डोन्ट ह्याभ टु डु अडिट अप टु 1 करोड अफ ट्रान्ज्याक्सन्स हैन नेपालमा पनि 1 करोड सम्मको ट्रान्ज्याक्सनको लागि प्रोप्राइटरशिप बिजनेसले अडिट नगराए पनि हुन्छ आफ्नै हो बट प्राइभेट पब्लिक भइसकेपछि 5 लाख कमाए पनि के हुन्छ हामीले अडिट गराउनु पर्ने हुन्छ सो दिस आर अल बिकज अफ lack of trust in our agents so cost of audits पनि थपेर गयो cost of meeting with shareholders चाहे त्यो टाइममा एजीएम बाट होस् अथवा कहिलेकाहीँ एक्स्ट्राअर्डिनरी इजीएम बाट होस् हैन एक्स्ट्राअर्डिनरी जनरल मिटिङ त्यसको बारेमा हामी पछि पढ्छौं त्यस्तै गरी अर्को त हाम्रो सबभन्दा कमन इज रेम्युनरेसन डाइरेक्टर्सहरुलाई दिने स्यालेरी र अरु बेनिफिट्स नट ओन्ली स्यालेरी कहिलेकाहीँ शेयर अप्सन्सको कुराहरु हुन्छन् परफर्मेन्स बोनसको कुराहरु हुन्छ हैन सो एनी टाइप्स अफ इन्सेन्टिभ्स पेड टु द डाइरेक्टर्स टु द डाइरेक्टर्स टु परफर्म द वर्क हैन कुनै पनि इन्सेन्टिभ जुन हामी डाइरेक्टर्सहरुलाई दिन्छौं त्यो के भित्र पर्यो डाइरेक्टर्स रेम्युनरेसन र डाइरेक्टर्स रेम्युनरेसनको हामीसँग गभर्नेन्स भित्र एउटा छुट्टै च्याप्टर पनि छ एन्ड द थर्ड वान इज नोन एज रेजिडुअल लस कुनै आइडिया छ व्हाट इज रेजिडुअल लस Any idea? एकदमै नयाँ भयो मेरो लागि त एकदमै नयाँ भयो
सो हामीले एयरफेयर यहाँ राखिरहेछौँ, केही लजिक केही दिन्छ, एयरफेयर राखिरहेछ, प्लेनको पिक्चर राखेको छ, केही आइडिया जेनेरेट दिन्छ, माइन्ड स्ट्राइक गर्छ, ब्रेन स्ट्रमिङ गराउन खोजेको ताकि एक्जाममा अपरेसन गर्नको लागि हुने खर्चहरू जस्तै केही मेन्टेनेन्सहरूको त्यस्तो कस्टहरू हो कि मेन्टेनेन्स त गुड कन्डिसनमा राख्नको लागि एक्सपेन्डिचरहरू गर्ने त्यो त रिपेयर एन्ड मेन्टेनेन्स भित्र गइहाल्यो, त्यो नर्मल बिजनेस अपरेटिङ एक्सपेन्सेसहरू। जेनरली अब यो मैले क्वेसन सोध्नको रिजन के हो भने ब्रेन स्ट्रमिङ हुँदाखेरि एक्जाममा कहिलेकाहीँ नसुनेको नचिनेको सिनेरियो आए पनि हामीले आफ्नो ब्रेन स्ट्रमिङबाट केही लजिकल ल्याउन सक्छौँ एन्सर्स भनेर ब्रेन स्ट्रमिङ गराएको। रेजिडुअल लस भनेको के हो भने नर्मल एउटा कुनै पनि काम जुन सेम क्वालिटी अफ काम एउटा ठिकको पैसा पनि हुनसक्छ, बट लग्जरीको लागि हामी के गर्छौँ भने अलि एक्सपेन्सिभ चिजहरू रोज्छौँ होइन। फर इक्जाम्पल हामीले टाइटनको घडी लगाए पनि सेम टाइम देखाउँछ, ऊ पनि 5 वर्ष टिक्छ होइन, 10 वर्ष टिक्छ टाइटनको घडीहरू, इन्डियन ब्रान्ड होइन। तर रोलेक्सको लगायो भने 1 लाख 2 लाखभन्दा मुनिको घडी आउँदैन, सेम टाइम देखाउने हो, ऊ पनि 5-10 वर्ष नै चल्छ, खालि के हो भने बाहिर गएको चाहिँ एउटा ब्रान्ड भयो नि त। स्यामसङको ग्यालेक्सी फोन युज गर्यो भने पनि मोरलेस हाम्रो त्यही काम गर्छ, एप्पलको i10 प्लस लियो भने पनि मोरलेस त्यही काम गर्छ नि त। बट एप्पलको के छ, एक्सपेन्सिभ छ, रोलेक्सको घडी एक्सपेन्सिभ छ, र हाम्रो जुन डाइरेक्टर्सहरूले यो चाहिने नचाहिने खर्च गर्छ नि त्यसलाई चाहिँ हामी रेजिडुअल लस भन्छौँ। एडिसनल टाइप्स अफ कस्ट द्याट रिलेट्स टु द डाइरेक्टर्स फर्निशिङ देमसेल्भ्स विथ द एक्सपेन्सिभ कार्स, बिजनेस क्लास ट्राभल्स इन प्लेन्स एन्ड अदर्स अदर देन रेम्युनरेसन प्याकेज। रेम्युनरेसन प्याकेज त भइ नै हाल्यो। फर इक्जाम्पल हामी काठमाडौँबाट धनगढी जानु पर्यो बुद्ध एयरलाइन्समा होइन, नेपालको इक्जाम्पल दिँदा एकदम पर्फेक्ट हुन्छ किनकि इन्टरनेसनल फ्लाइटमा त हाम्रो बिजनेस क्लास, इकोनोमिक क्लास र स्ट्यान्डर्ड क्लासहरू हुन्छ, बट नेपालको एयरलाइन्समा त सबै एउटै क्लास हो, ABCDE डिफ्रेन्ट प्याकेजेसहरू हुन्छ, जुन चढे पनि के हुन्छ एउटै प्लेनभित्र एउटै सिट पाउने हो होइन, त्यहाँ न नम्बरिङ हुन्छ न केही पनि हुन्छ, खासै फरक पर्दैन। एटलिस्ट बुद्धमा त अलिअलि अब नम्बरिङ पनि आएको छ, अरूमा त यतिहरूमा त्यो पनि छैन होइन। सो म यहाँबाट धनगढी गएँ भने के हुन्छ, मसँग 3-4वटा फेयर हुन्छ, सबभन्दा सस्तो फेयरमा गयो भने चाहिँ 5-6 हजारमा पनि म धनगढी पुग्छु, फुल फेयर तिर्यो भने 11,000 तिर्छु, मेरो माइलेज कार्डमा माइलेज बढ्छ, अरू केही पनि फरक पर्दैन। सो अब हाम्रो डाइरेक्टर्सहरूले के गर्न सक्छन् भने यहाँबाट धनगढी जानु छ भने ऊ इकोनोमिक क्लासमा 6,000को टिकट नकिनेर फुल टिकटमा जान सक्छ नि त, 11,000 तिरेर। सो 5,000 के भयो हाम्रो, सेम काम, सेम ट्राभल, सेम टाइम्स, हरेक चिज सेम छ, बट 5,000 एक्स्ट्रा पे गरेर छ। वाइ? बिकज हि इज अ डाइरेक्टर, उसले देखाउनु पर्यो म डाइरेक्टर छु भने। एन्ड दिज आर नोन एज द रेजिडुअल लस, किनकि जति 1 रुपिज एक्सपेन्सेस इज 1 रुपिज हाम्रो प्रफिटमा कम भयो नि त। सो दिस टाइप अफ सिनेरियोजलाई हामी के भन्छौँ भने रेजिडुअल लस भनेर चाहिँ अर्को कस्ट भन्छ हाम्रो एजेन्ट्सको कस्ट। एउटा एयरप्लेन भयो होइन, यो एक्सपेन्सिभ ल्यापटप्सहरू सेम काम गर्छ, सबै गर्छ, बट एक्सपेन्सिभ ब्रान्डेड होइन, प्लेनहरूमा चढ्दाखेरि बिजनेस क्लास चढ्ने होइन, यस्तो इस्युजहरूलाई हामी के भन्छौँ भने एउटा एप्रोप्रिएट एक्सपेन्सेस हुन्छ, एउटा खालि देखाउनलाई मात्रै एउटा लग्जरी एड अन गरिदिन्छ होइन। सो त्यस्तो एक्सपेन्सेस हामी के भन्छौँ भने रेजिडुअल लस भनेर भन्छौँ। सो दिस इज अ थर्ड टाइप अफ हाम्रो के भन्छ मोनिटरिङ कस्ट। दुईवटा क्वाइट इजी थियो, एउटा मोनिटरिङ, एउटा रेम्युनरेसन, एन्ड थर्ड इज द रेजिडुअल लस भनेर। क्लियर छ है अब रेजिडुअल लस? सो एजेन्सी प्रब्लम रेजोल्युसन, अब प्रब्लम त छ, यसलाई सल्भ कसरी गर्ने होइन त। सो पिरियडिक मिटिङ बिट्विन डाइरेक्टर्स एन्ड इन्स्टिट्युसनल इन्भेस्टर्स। सो इन्स्टिट्युसनल इन्भेस्टर्सको बारेमा हामी के भन्छ नेक्स्ट च्याप्टरमा पढ्छौँ, बट डिफिनेसन गर्दाखेरि इन्स्टिट्युसनल इन्भेस्टर्स फर इक्जाम्पल नेपालको सेयर्सहरू आउँछ भने त्यसमा हामीले के गर्छ भने सर्टन सेयर्सहरू हाम्रो इन्डिभिजुअललाई पब्लिकलाई छुट्याएको हुन्छ भने सर्टन सेयर्सहरू अर्गनाइजेसन्सलाई छुट्याएको हुन्छ। फर इक्जाम्पल CITहरूलाई होइन, नाइट लगानी कोष, त्यसपछि हाम्रो सञ्चय कोष अथवा अरू अहिले SSFहरू आए, डिफ्रेन्ट अर्गनाइजेसन्सहरूलाई छुट्याइदिएको हुन्छ। सो अर्गनाइजेसन्सले कुनै कम्पनीजको सेयर्सहरूमा इन्भेस्ट गर्छ भने हामी त्यसलाई के भन्छौँ इन्स्टिट्युसनल इन्भेस्टर्स भनेर भन्छौँ। सो periodic meeting between directors and institutional investors. So yeah, institutional investor नै किन, why not other shareholders को क्वेसन आउँछ।
जेनरली इन्स्टिट्युसनल सेयर होल्डर्सहरूले बाहिरतिर हेर्ने भने मेजोरिटी अफ सेयर्स अफ कम्पनीको ओन गरेको हुन्छ र दे हेभ इन्फ्लुएन्स ओभर द कम्पनी। एउटा सानो सेयर होल्डर, मेरो नोबेल ब्याङ्कको 5 किता सेयर छ, मैले त्यहाँ गएर कसले मेरो केही सुन्छ? सुन्दैन नि। बट त्यही हामी सिजी ग्रुपको टनै सेयर छ, मोर देन 51% सेयर छ, उहाँले के भन्यो भने के हुन्छ? पक्कै पनि त्यहाँ केही न केही चल्छ, होइन त? सो त्यही भएर हामी इन्स्टिट्युसनल सेयर होल्डर्सलाई जेनरली अगाडि बढ्छ र उहाँहरूसँग त्यो स्किल्स पनि हुन्छ, किनकि उहाँहरूले अर्गनाइजेसन्सहरू म्यानेज गरिरहेको हुन्छ। सो इस्युज पनि बुझा हुन्छ, त्यसलाई सल्भ गर्ने क्यापेसिटी पनि हुन्छ इन्स्टिट्युसनसँग, प्लस उहाँहरूसँग इन्फ्लुएन्स गर्ने क्यापेसिटी पनि हुन्छ बिकज अफ मेजोरिटी सेयर होल्डिङ्स, होइन, अथवा म्याक्सिमम इन्फ्लुएन्सियल सेयर होल्डिङ्स पनि भन्न सक्छौँ होइन त। अर्को proposing resolutions for vote by shareholders at the AGM, हैन। AGM मा इन केस हाम्रो बोर्ड अफ डाइरेक्टर्सबाट कुनै सर्टेन एजेन्डा आएको छैन जसमा चाहिँ हामीले कुरा गर्नुपर्ने छ भने र कुनै इस्युजहरू देखाएको छ भने त्यसलाई रिजोल्युसन्सहरूलाई हामी सेयर होल्डर्सको एजिएम सम्ममा ल्याउन सक्छौँ, डिस्कसन गर्न सक्छौँ। भोटिङ राइट्स इन एजिएम इन सपोर्ट अफ अर अगेन्स्ट रेजोल्युसन्स, कुनै डाइरेक्टर्सहरूको एजेन्डाजहरू चाहिँ त बुझाएको छैन भने त्यसलाई पारित नगर्ने, होइन, एप्रुभ नगरिदिने। सो भोटिङ राइट्सको केयरफुल युज गर्ने। एक्सेप्टिङ टेक ओभर्स, होइन, कुनै संस्थाहरूलाई किनबेच जति पनि छ, होइन, टेक ओभर्स अथवा न्यू रिक्रुटमेन्ट्सहरूको कुरा हुन्छ बोर्ड अफ डाइरेक्टर्समा। त्यस्तै गरी डाइभर्समेन्ट अफ सेयर्स इज द अल्टिमेट थ्रेट, होइन। यो भनेको कस्तो हो भने अब कहिलेकाहीँ जति सुधार्दा पनि सुध्रेपछि यो रिजोल्युसन चाहिँ होइन, यो चाहिँ हामीले छुटकारा मुक्ति पाउनु हो। डाइभर्समेन्ट भनेको सेलिङ अफ सेयर्स भन्न खोजेको। हाम्रो मेजोरिटी सेयर होल्डर्स थियो कुनै कम्पनीमा, हामीले जति सम्झाउँदा पनि भएन, एज बोर्ड पनि त्यस्तै छ, केही पनि लागेन सेयर होल्डर्स भने के हो भने यस्तो कम्पनीमा सेयर इन्भेस्ट गर्नुभन्दा बेटर त्यसलाई सेयर बेच्ने, त्यो पैसाले म अन्त कतै इन्भेस्टमेन्ट गर्छु। सो डाइभर्समेन्ट अफ सेयर्स इज अल्टिमेट थ्रेट। यसले चाहिँ खालि सेयर होल्डर्स मात्रै होइन, कम्पनीको गुडविल रेपुटेसन्समा पनि उत्तिकै इम्प्याक्ट पार्छ। सो माथिको चारवटा चाहिँ मोरलेस के भन्छ रिजोल्युसन नै हो, एजेन्सी प्रब्लमको सल्युसन नै हो। एक्सेप्टिङ टेक ओभर्स भन्नाले अब यसको म्यानेजमेन्ट राम्रो छैन भने कहिलेकाहीँ एनआरबीले इन्टरभेन गर्छ नि, नेपाल राष्ट्र ब्याङ्कले अरू ब्याङ्कहरूमाथि। त्यस्तै गरी म्यानेजमेन्टहरूलाई टेक ओभर गर्ने, केही दिनको लागि सपार्ने, टाइम दिने, होइन, त्यस्तो कुराहरू गरिन्छ। बट कुनै पनि उपाय लागेन भने सेयर होल्डर्सले के गर्छ अल्टिमेटली? ल अब केही पनि हुन सकेन, अब हामी सेयर बेच्छौँ, हामी अन्ततिर इन्भेस्टमेन्ट गर्छौँ, होइन। कम्पनीहरू डुब्ने कगारमा जान्छन् एजेन्सी प्रब्लम धेरै बढ्यो भने। यो एजेन्सी प्रब्लमको लागि कर्पोरेट गभर्नेन्स आयो। सेयर होल्डर्सहरूले त मोनिटर गरेकै थियो, होइन, बट उहाँहरूले जुन मोनिटरिङ गरिरहेको थियो एजिएममा, बोर्ड अफ डाइरेक्टर्सहरूसँगको मिटिङ र जुन इन्फ्लुएन्सको लागि जे जति पनि गरिरहेको थियो त्यो एनफ भएन, किनकि त्यो पहिले पनि गरिरहेको थियो। त्यो हुँदै पनि देयर लट्स अफ फ्रड, होइन। खास गरी 1990s र अर्ली 2001 को बिचमा हेर्नु भने 3 वर्षको बिचमा हेर्नु देयर लट्स अफ फ्रड अनगोइङ, होइन, र धेरै स्क्यान्डल्सहरू आयो। त्यतिखेर सबभन्दा फेमस स्क्यान्डल अडिटमा पनि पढेको होला, एनरोन, र एनरोनभन्दा पनि पहिला आएको वर्ल्डकम, टाइको, त्यसपछि हाम्रो डिफ्रेन्ट इन्टरनेट बेस्ड सर्भिसेसहरू थियो र इनर्जी बेस्ड सर्भिसहरू थियो, जनरली युएसहरूतिर अरूतिर आइरहेको थियो। लेटर एन्ड हाम्रो इन्डियातिर पनि सत्यमको केसेसहरू आयो। सो यो डिफ्रेन्ट इस्युजहरूले के चाहिँ प्रुभ अन गर्यो भने अल्दो देयर इज अ क्लोज मोनिटरिङ बिट्विन सेयर होल्डर्स एन्ड द एजेन्ट्स, यसले चाहिँ क्वाइट इनफ भएन। स्टिल फ्रडहरू, यो जुन अब्जेक्टिभको अलाइनमेन्टको कुराहरू थियो त्यो म्याचिङ भएन। र एज टु के भन्छ प्रोटेक्ट सेयर होल्डर्स, माइनोरिटी सेयर होल्डर्स एक किसिमले, होइन, के गर्नु पर्यो भने अब रेगुलेटरी बडीले नै इन्टरभेन गर्नुपर्ने भयो। र यसलाई इन्टरभेन गर्नलाई हामीले के आयो भने डिफ्रेन्ट कन्ट्रिजहरूमा डिफ्रेन्ट कर्पोरेट गभर्नेन्सहरू आयो। सर्टन कन्ट्रिजहरूमा कम्पलसरी आयो भने सर्टन कन्ट्रिजहरूमा के भयो भने सिर्फ भलन्टरी आयो। फर इक्जाम्पल युएसए को कुरा गर्ने भने त्यतिखेर सार्बनिज-अक्सले एक्ट 2000 लेट 2000 कि अर्ली 2001 मा कङ्ग्रेस थियो, त्यतिखेर पारित गर्यो, होइन। इट्स अ कर्पोरेट गभर्नेन्स र यो कम्पलसरी गरियो, फुलफिल गर्नै पर्ने, गरेन भने फाइनेन्स पेनाल्टिज, कम्पनी बन्द गर्ने, डिफ्रेन्ट एजेन्डाजहरू आयो ताकि हाम्रो सेयर होल्डर्सको पैसाहरू नडुबोस्।
in the same way UK तिर पनि त्यतिखेर कर्पोरेट गभर्नेन्स चाहिँ कोडै भनेर इस्युज भइसकेका थिएन त्यो इस्युज भएको 2006-10 तिर हो कोड नै भनेर बट त्यो भन्दा अगाडि डाइरेक्टै कोडै नभनेको नि कर्पोरेट गभर्नेन्सको छोटा छोटै टुक्रा टुक्रामा डिफ्रेन्ट त्यो हल्स रिपोर्ट्स अनि त्यसपछि हाम्रो यो डिफ्रेन्ट अडिटमा पढ्यो होला हैन डिफ्रेन्ट रिपोर्ट्सहरू थियो हैन मैले राइटअप नाम बिर्सेँ हाम्रो नेक्स्ट च्याप्टरमा छ सो डिफ्रेन्ट रिपोर्ट्सहरू कर्पोरेट गभर्नेन्सको कोडमा आयो र यो सबैले के गर्यो भने अब हैन कम्पनीको शेयर होल्डर्सबाट मोनिटरिङ इन भएन नाउ वी नीड अ स्पेशल कर्पोरेट गभर्नेन्स टु मोनिटर टु एडिसनली मोनिटर दोज एजेन्ट्स whether they are acting on behalf of on good faith of shareholders or not भनेर कर्पोरेट गभर्नेन्स आयो र दुईटा मेजर आएको भनेको चाहिँ एउटा सक्स जुन चाहिँ वर्ल्ड वाइड नै एकदमै धड्कै मचायो र अर्को चाहिँ युके तिर कर्पोरेट गभर्नेन्स कोड भनेर आयो युके सीजीसी जुन चाहिँ 2006 तिर सायद रिलिज भयो 10 मा फेरि एमेन्ड पनि गरियो बट इट वाज जस्ट अ कम्बिनेसन अफ पहिला जुन टुक्रा टुक्रामा थियो त्यसलाई चाहिँ एउटा फर्मली ल्याएको मात्रै तर त्योभन्दा पहिले पनि अलिअलि आइ नै सकेको थियो कर्पोरेट गभर्नेन्सको कन्सेप्ट्सहरू कोड्स अफ कन्डक्टको इक्जाम्पल दिने हो भने जस्तै फर इक्जाम्पल हाम्रो एसीसीले एसीसी कोड्स इस्युज गर्छ यो चाहिँ मेम्बर्सलाई पनि लागू हुन्छ भने स्टुडेन्ट्सहरूलाई पनि लागू हुन्छ इन केस कुनै पनि स्टुडेन्ट्सले एसीसी कोड्सहरू फलो गरेको छैन भनेपछि उसलाई एसीसी रेजिस्ट्रेसनबाट हटाउनु पनि सक्ने भन्ने सर्टन डिसिप्लिनरी एक्सन्सहरू छ र अल्टिमेट भनेको हाम्रो मेम्बरसिप अथवा स्टुडेन्ट्सको रेजिस्ट्रेसन नै खारिज गर्ने पनि कुराहरू छ एसीसी कोड्समा यसमा इन्टिग्रिटी प्रोफेसनलिजम हामीले कसरी आफ्नो एसीसी कोड्स कसरी युज गर्ने भनेर डिफ्रेन्ट इस्युजहरू चाहिँ लेखेको छ यो चाहिँ अब एसीसीलाई लागू हुने भयो त्यस्तै गरी एफएसए अब हरेक डाइरेक्टर त एसीसीको मेम्बर नआउन सक्छ हैन कोही एमबीए गरेको होलान् कोही के गरेको होलान् त्यस्तो केसेसमा नआउन सक्छ सो युकेमा हाम्रो जेनरली के गरिन्छ भने फाइनेन्शियल सर्भिस अथोरिटी एफएससीले पनि एउटा कोड जेनेरेट गराएको छन् र यो कोडहरू युकेमा चाहिँ मोस्ट अफ द अर्गनाइजेसन्सले फलो गर्नुपर्ने हुन्छ एज अ कम्बाइन्ड कोड फर कर्पोरेट गभर्नेन्स त्यस्तै गरी अब इन्टरनेसनल कुरा गरौँ अब इन्टरनेसनल त एउटै कोड फलो हुँदैन आइएफआरएस जस्तै आइएफआरएस आए पनि डिफ्रेन्ट कन्ट्रीले आफ्नो आफ्नो नेमिङ दिएछ एनएफआरएसहरू त्यस्तै इन्डियन फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स आइएफआरएसबाटै एडप्टेड भए पनि के गर्छ आफ्नो कन्ट्रीलाई मिल्ने गरी अलिकति के हुन्छ कस्टमाइज इम्प्रोभाइज गर्छन् सो ओइसिडी फुल फर्म थाहा छ ओइसिडीको हाम्रो के हो ओइसिडीको फुल फर्म के हो ओइसिडीको फुल फर्म Organization for Economic Cooperation and Development. Organization for Economic Cooperation and Development. यो इन्टरनेसनली डिफ्रेन्ट अर्गनाइजेसन्सहरू मिलेर यो अर्गनाइजेसन्स क्रिएट गरिरहेको छ ताकि हामीले कोड अफ एथिक्समा काम गर्न सकौँ किनकि फर इक्जाम्पल भनौँ न हरेक कन्ट्रीले आफ्नै जस्तै युकेमा एफएसएले गर्यो हैन त्यस्तै गरी अरू कन्ट्रीहरूले पनि अब कतिले गरे कतिले गरेन सो अर्गनाइजेसन्सहरूले अब इन्टरनेसनल अहिले त के भयो हाम्रो वर्ल्ड इन्टरनेसनल बेस्ड अर्गनाइजेसन्स मल्टिनेसनल कम्पनीजहरू भन्छौँ डिफ्रेन्ट कन्ट्रीजहरूमा छ त्यो कन्ट्रीजहरूलाई त अब डिफ्रेन्ट कन्ट्रीजमा अर्गनाइजेसन रन गर्नुपर्ने छ र जुन कन्ट्रीजमा ल्याकिङ छ यो कुराहरू त्यो फलो गरेन भने फेरि उसको इन्टरनेसनल रेपुटेसनमा इमेजमा धक्का पर्छ भने डिफ्रेन्ट कन्ट्रीजमा के चाहिँ एउटा भन्यो भने एउटा अर्गनाइजेसन खोलौँ जसमा चाहिँ डिफ्रेन्ट कन्ट्रीजहरूले मिलेर सेम कोड अफ इथिक्स फलो गरौँ ताकि एउटा भनौँ न स्ट्यान्डर्ड मेन्टेन होस् फर गुडविल होस् गुडविल होस् बिजनेस प्रमोसनको लागि होस् हामी इथिक्स फलो गरिरहेको छौँ भनेर होस् सो डिफ्रेन्ट कन्ट्रिजहरू मिलेर के गर्यो ओइसिडीको इस्टाब्लिस गरेर र कोड अफ इथिक्स जारी गर्यो जो मोर देन 70 कन्ट्रिजहरूमा चाहिँ फलो गरिरहेको छन् जो चाहिँ ओइसिडीको मेम्बर्सहरू छन् त्यस्तै गरी नेपालमा चार्टर्ड एकाउन्टेन्ट्सहरूले हेर्ने हो भने आइक्यानले इस्युज गरिरहेको छ आफ्नो मेम्बर्सहरूको लागि इन्स्टिच्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपालमा त्यस्तै गरी ब्याङ्किङको केसको लागि एनआरबीले इस्युज गरेको होला हाम्रो इन्सुरेन्स बोर्डको लागि इन्सुरेन्स कम्पनीको लागि इन्सुरेन्स बोर्डले इस्युज गरेको होला अरू कुनै आइडिया छ हाम्रो अरू सेक्टर अलिकति फर्मली रेगुलेटेड भनेको जेनरली नेपालमा हेरेको यो नेपाल ब्याङ्किङ इन्डस्ट्री र इन्सुरेन्स इन्डस्ट्री नै देख्न सकिन्छ होइन अलिअलि अब हाइड्रो पावरहरू आइरहेछन् बट स्टिल अब कतिको रेगुलेटेड छ कतिको मोनिटर्ड छ भन्ने कुरा आफ्नो ठाउँमा छ बट अलिकति फर्मली अर्गनाइज्ड वेमा अलिकति इन्टरनेसनल लेभलमा रन भएको अर्गनाइजेसन्सहरूको इक्जाम्पल दिनु पर्दाखेरि नेपालमा चाहिँ ब्याङ्किङ र इन्सुरेन्स इन्डस्ट्रीलाई चाहिँ दिन सकिन्छ अरू इन्डस्ट्रिजहरू त्यति धेरै फर्मलाइज अथवा कर्पोरेट लेभलमा अलिकति गइसकेको देखिँदैन
हैन त छ कुनै एक्जाम्पल अरू इन्डस्ट्रीको नेपालमा ब्याङ्किङ सेक्टरलाई जस्तै बाफियाहरूले रेगुलेट गर्छ कारण त्यो पनि कोड अफ इथिक्स समथिङ लाइक द्याट। हजुर जस्तै बाफियाहरू भन्छ हाम्रो ब्याङ्किङ सेक्टरको, हजुर हजुर त्यो पनि कोड अफ कन्डक्टभित्रै आउला नि। बाफियाले कसरी रन गर्ने भन्ने टाइपले एक्जाम्पल दिन्छ हैन, ब्याङ्किङ एन्ड फाइनेन्सियल एक्ट भनेर के भन्छ हैन बाफिया भनेको, ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन। त्यो एनआरबीले इस्यु गरेको छ कि हाम्रो इन्टरनेसनल लेभलबाट हो, इन्टरनेसनलबाट पनि एउटा सर्टेन कोड्सहरू त आउँछ ब्याङ्किङको लागि। तर ब्याङ्किङभित्र पनि कसरी त्यो मोरलेस हाम्रो अपरेटिङ गाइडलाइन्सलाई सपोर्ट गर्छ कि हाम्रो डाइरेक्टर्सहरू अथवा म्यानेजमेन्ट टिम कसरी एक्ट गर्नुपर्छ भन्ने कुराले सपोर्ट गर्छ, त्यो चाहिँ डिफ्रेन्स चाहिँ हुन्छ। अपरेटिङ प्रोसिडियर्सलाई हामीले कोड अफ इथिक्स चाहिँ भन्न मिल्दैन हजुर हैन। सो मैले बाफिया त्यति धेरै डिटेलमा पढेको छैन, जतिखेर हामी अडिट सेक्टरमा थियौँ यो बाफियाहरू त्यति धेरै इम्प्लिमेन्ट भइसकेका थिएन हैन ब्याक 2000। त्यसपछि म ब्याङ्किङ इन्डस्ट्रीमा खासै काम गरिनँ। बट मलाई जहाँसम्म लाग्छ बाफियाले मोरलेस अपरेटिङतिरलाई गाइड गर्छ। अपरेटिङ सर हुनुहुन्छ गाइड ब्याङ्किङ सेक्टरको, उहाँले भन्नुहुन्छ नि अपरेटिङतिर गाइड गर्छ हैन बाफियाले। हाम्रो सुशील सरलाई बढी आइडिया, सुशील सरले भन्नु। बाफिया भनेको चाहिँ गाइडलाइन्स भन्दा नि त्यो त एक्ट हो हैन, त्यो त मेन्डेटरी हो हैन, त्यो त मेन्डेटरी हो, त्यो एक्ट हो, त्योलाई चाहिँ हामी कोड अफ इथिक्स चाहिँ भन्न मिल्दैन बाफियालाई, किनकि त्यसले अपरेटिङ गाइडलाई कसरी अपरेट गर्ने के मिट गर्ने। कोड अफ इथिक्स एनआरबीले चाहिँ इस्यु गर्दैन हैन, हरेक ब्याङ्कले चाहिँ आफ्नै कोड अफ इथिक्स चाहिँ बनाउनु पर्छ हैन, त्यो चाहिँ ओपन गरेको छ हैन, ओपन गरेको छ अहिलेलाई। बट एज अहिलेलाई हैन कोड अफ इथिक्स भनेको त फरक हुन्छ, तर पर्टिकुलर सेक्टरमा जस्तो कि अब के अरे बोर्ड अफ डिरेक्टरले के गर्ने भन्ने कुरा चाहिँ डिरेक्टिभ 6 ले चाहिँ गाइड गर्छ हैन। जस्ट एनीवे डाइरेक्टली इन्डाइरेक्टली केही न केही चाहिँ दिएको छ, एनआरबीबाट पनि केही न केही गाइडलाइन्स आएको छ। बट जहाँबाट जे कुरा गरे पनि मेजर प्रिन्सिपल चाहिँ इन्टिग्रिटी, अनेस्टी, ट्रान्सपेरेन्सी हैन, जुन हामी के कन्सेप्ट्सहरू पढाएको थियौँ नि त्यही कन्सेप्ट्सको वरिपरि डिफाइन भएको हुन्छ मोरलेस। हामी एसएससीको कुरा गरौँ, आइगेनको कुरा गरौँ, एफएससीको कुरा गरौँ, ओइसिडीको कुरा गरौँ, जसको कुरा गरे पनि मोरलेस त्यही किसिममा चाहिँ आउँछ कोड अफ इथिक्समा चाहिँ, इथिकल च्याप्टर्समा डिटेलमा आउँछ यसको। एनआरबीले चाहिँ डाइरेक्टली नगरे पनि इन्डाइरेक्टली चाहिँ आफ्नै डाइरेक्टिभ्सहरूमा सर्टन एरियाजहरू चाहिँ राखेको छ जुन चाहिँ पार्ट अफ कोड अफ इथिक्स नै बुझिन्छ। एउटा यो मोनिटरिङ कस्ट छ। अब यो ट्रान्जेक्सन कस्ट थ्योरी भनेर अर्को छ। हामीले अघि एजेन्ट्समाथि ट्रस्ट नगरेर के गऱ्यौँ, एजेन्ट्सलाई मोनिटर गर्नलाई हामी एक्सपेन्सेस गऱ्यौँ, रेमुनेसन दियौँ, अडिटहरू गरायौँ, त्यसपछि यो रेजिडुअल लसको कुराहरू गऱ्यौँ होइन, डिफ्रेन्ट कोड अफ इथिक्सको कुरा गऱ्यौँ। बट अर्को एजेन्सी कस्टलाई नै डिफाइन गर्ने अर्को एउटा मोडल पनि छ जसलाई ट्रान्जेक्सन कस्ट थ्योरी भन्छ। यसमा चाहिँ हामीले के भन्छ भने डोन्ट फोकस अन एजेन्ट्स, उहाँहरूले के गर्छ भने फोकस अन इच ट्रान्जेक्सन्स हैन। एजेन्ट्सलाई फोकस गर्नुभन्दा ट्रान्जेक्सनलाई नि कन्ट्रोल गरौँ, ट्रान्जेक्सन कन्ट्रोल भयो भने त एजेन्ट्स आफै कन्ट्रोल भइहाल्छ हैन। हामी उसको गुड फेथ होला नहोला आई डोन्ट नो हैन, बट के गरौँ भने ट्रान्जेक्सनलाई नै कन्ट्रोल गरौँ। ट्रान्जेक्सन कन्ट्रोल भएपछि उहाँले चलखेल गर्ने ठाउँ हुँदैन। फर एक्जाम्पल हामी के गर्छौँ भने इच ट्रान्जेक्सनमा जान्छौँ। फर एक्जाम्पल यसको सबभन्दा बेस्ट एक्जाम्पल चाहिँ पर्चेजमा हामी 3टा 4वटा कोटेसन बिडिङ जुन पत्रिकामा हेरेर आउँछौँ त्यसको बेस्ट एक्जाम्पल हो ट्रान्जेक्सन कस्ट थ्योरीको। यसले के गर्छ भने डाइरेक्टरले चाहे पनि नचाहे पनि के गरे पनि पोलिसी हुन्छ, प्रोक्युरमेन्ट पोलिसी, त्यो प्रोक्युरमेन्ट पोलिसीमा जे भनेको छ त्यही अनुसार नै खरिद गर्नुपर्ने भयो, आफ्नो डिसिजन लाद्नै पाएन होइन त, त्यो पोलिसीले जे भनेको छ त्यही गर्नु पर्यो। सो के गर्छ हामीले ट्रान्जेक्सन लेभलमा मोनिटरिङ गर्न थाल्यौँ, एजेन्ट्सलाई गर्नुभन्दा पनि ट्रान्जेक्सन लेभलमा गर्न थाल्यो। यो डिफ्रेन्ट कन्सेप्ट्स भए पनि प्र्याक्टिकली हाम्रो अर्गनाइजेसन्सहरूमा यो दुवै इक्वली नै फलो भएर आउँछ। ट्रान्जेक्सन कस्ट थ्योरीको पनि मोडल्सहरू फलो भएर आउँछ र हाम्रो अर्को नर्मली एजेन्सी इस्युजको जुन प्रब्लम अडिटहरूको कुराहरू छन् दुवै, किनकि हामी हरेक संस्थामा प्रोक्युरमेन्ट गाइडलाइन्सहरू हुन्छन् नै होइन, अरू पनि मेथड्सहरू हुन्छ नै र अडिटहरू पनि भइ नै रहेको हुन्छ। सो हामी दुवै नै पढिरहेको हुन्छौँ। यो ट्रान्जेक्सन कस्ट थ्योरीलाई चाहिँ मैले यहाँ किन ल्याएँ भने सिलेबस हेर्ने भने अहिले यो ट्रान्जेक्सन कस्ट थ्योरी हटाइसकेको छ, यो टपिक अहिले एसबिएलमा चाहिँ छैन। बट कहिलेकाहीँ चाहिँ बियोन्ड द टपिक्स पनि क्वेसन्सहरू रिलेट गर्न सजिलो हुन्छ भनेर मैले चाहिँ यसमा हालिदिएको छ। अर्लियर सिलेबसमा चाहिँ थियो, अहिलेकोमा चाहिँ यो छैन। सो यसमा पनि डिफ्रेन्ट टाइप्स अफ कस्ट लाग्छ अघि जस्तै। वान इज सर्च एन्ड इन्फर्मेसन,
हैन ट्रान्जेक्सनलाई मोनिटर गर्नलाई त इन्फर्मेसन थाहा हुनु पर्यो नि फर एक्जाम्पल कुनै पनि ल्यापटप अथवा कुनै ठुलो मेसिनरी किन्दैछ भने त्यो किनेको मेसिनरी ठिक छ कि छैन भनेर चाहिँ हामी सर्च गर्नु पर्यो कोटेसन्सहरू ल्याउनु पर्यो हैन बिडिङको लागि एडभर्टिजमेन्टहरू गर्नु पर्यो सो सर्च एन्ड इन्फर्मेसनको कस्ट एउटा अर्को बार्गेनिङ एन्ड डिसिजन एन्ड द थर्ड वान इज पोलिसिङ एन्ड इन्फोर्समेन्ट पहिला के भयो हाम्रो पोलिसिजहरू जुन बनाएको थियो प्रोक्युरमेन्ट पोलिसिजहरू डिफ्रेन्ट पोलिसिजहरू हैन अपरेटिङ प्रोसिडियर्सहरू त्यसलाई बनाउनु र त्यसपछि इन्फोर्स गर्नु भनेपछि बनायो त्यसपछि ट्रेनिङहरू दिनु पर्यो स्टाफहरूलाई बुझाउनु पर्यो यो के हो कसरी चल्छ त्यसपछि त इन्फोर्स गराउनु भनेको चाहिँ इन्टरनल अडिट्सहरू गराउनु ताकि त्यो काम भएको छ कि छैन हेर्नु भनेपछि इन्फोर्समेन्ट्स गराउनु त्योमा पनि कस्ट लागेको छ इन्फर्मेसन सर्च गर्नु यो बिडिङहरू गर्न एडभर्टिजमेन्ट गर्न पनि लागेको छ कस्टमरसँग 1 टाइम 2 टाइम 3 टाइम मिटिङ्सहरू बस्नु त्यसपछि त्यहाँ डिफ्रेन्ट मिटिङ्सहरूबाट डिसिजन गर्नु त्यो सबैमा कस्ट लाग्छ नि त्यो भनेको कि एउटा मेजर पर्चेस गर्न लागेको खर्च फर एक्जाम्पल हाम्रो नेपाली एयरलाइन्सले इयर बस किन्यो हैन 12वटा किन्यो त्यसमा उसले डिफ्रेन्ट इन्डस्ट्रिजहरूलाई सर्च गर्यो डिफ्रेन्ट सप्लायर्सहरूलाई सर्च गर्यो बिडिङको लागि इन्टरनेसनल बिडिङ अप्सन निकाल्यो पोलिसी त अलरेडी हामी बनाइ नै सकेका थियौँ त्यसपछि डिफ्रेन्ट मिटिङ्सहरू गर्यो डिसिजन गर्यो कति लेन्दी प्रोसेस छ नि यो सबै खर्चहरूलाई हामी के भन्छौँ ट्रान्जेक्सन कस्ट थ्योरीबाट डिफाइन गरिएको छ सो हामी के गर्यो भने अडिटहरू ओभरअल एजेन्सी प्रब्लमको जुन अगाडि बढ्यौँ कोड अफ इथिक्सहरू छँदैछ प्लस हामी के गर्छौँ ट्रान्जेक्सन लेभल नै मोनिटरिङ गरिरहेको छौँ दिस इज अल्सो एज अ रिजल्ट अफ एजेन्सी प्रब्लम दुईटा सो एजेन्सी कस्ट भर्सेस ट्रान्जेक्सन कस्टको कुरा गर्ने हो भने एजेन्सी थ्योरीले हाम्रो फोकस अन इन्डिभिजुअल हैन इन्डिभिजुअलले कसरी काम गर्छ डाइरेक्टर्सले कसरी काम गर्छ उहाँलाई कसरी मोनिटरिङ गर्ने कसरी कोड अफ इथिक्सहरू फलो गराउनेमा फोकस गर्छ भने ट्रान्जेक्सन कस्टले इन्डिभिजुअल ट्रान्जेक्सनमा फोकस गरिरहेछ जे किनिरहेछ जे गरिरहेछ त्यसमा फोकस गरिएको छ लुक्स एट द टेन्डेन्सी अफ डाइरेक्टर्स टु एक्ट इन देयर ओन बेस्ट इन्ट्रेस्ट कसको इन्ट्रेस्टमा काम गरिरहेछ भने एजेन्सी कस्टले छ भने कन्सिडर्स म्यानेजर्स or directors may arrange transaction in an opportunistic way भनेपछि कुनै ट्रान्जेक्सन गर्यो भने संस्थालाई फाइदा हुने भन्दा पनि आफूलाई फाइदा हुने गर्यो फर एक्जाम्पल अघि भने नि बुद्ध एयरलाइन्सको हामी काठमाडौँ टु धनगढी गयो भने इको फेयरमा गयो भने संस्थालाई फाइदा भयो माइलेज थोरै पायो बट सेम चिज फुल कस्टमा गयो भने 11,000 तिर हुन्छ संस्थालाई त फाइदा भएन बट के भयो स्टाफलाई चाहिँ फाइदा हुने भयो किनकि उसको माइलेज बढ्ने भयो हैन त सो त्यो माइलेजले के गर्नु उसले नेक्स्ट टाइम आफ्नो पर्सनल ट्राभल गर्दाखेरि फ्री अफ कस्टमा ट्राभल गर्न पाउने भयो हैन सो अपर्चुनिस्टिक वेमा चाहिँ युज गरेको छ छैन भन्ने कुराहरु चाहिँ हेर्छ ट्रान्जेक्सन कस्टले प्रोटेक्सन अफ ओनरशिप राइट्स अफ शेयर होल्डर्स र यसले के गर्छ इफेक्टिभ एन्ड इफिसिएन्ट एकम्प्लिसमेन्ट अफ ट्रान्जेक्सन्सको कुराहरु गर्छ सो यो क्वाइट एजेन्सीले ओभरअल हेर्छ भने ट्रान्जेक्सन कस्टले इन्डिभिजुअल ट्रान्जेक्सन्सलाई हेरिरहेको हुन्छ सो यो दुवैलाई कम्बाइन गर्यो भने बल्ल हाम्रो के हुन्छ एजेन्सी प्रब्लमहरुको के रिजोल्युसन्सहरु चाहिँ आउँछ समस्या टर्यो If you like the videos, then subscribe to my YouTube channel and click the bell icon to get notifications. Thank you.